नमस्कार सबैजनालाई. I welcome you all to this ACOL family है. So last क्लासमा we had talked about कि तपाईँको अरब कन्क्वेस्ट अफ सिन्ध जहाँनिर चाहिँ मोहम्मद बिन कासिमले 712 एडीमा कन्क्वेस्ट गर्यो किङ दाहिरलाई मारेर है. त्यस पश्चात तपाईँको मोहम्मद गजनीको हामीले बात गऱ्यौँ जहाँ हिन्दू साई किङडमलाई फर्स्टमा एट्याक गरेर लास्टमा सोमनाथ टेम्पललाई डेस्ट्रोय गरेको थियो. त्यसको बाद मोहम्मद घोरी गऱ्यौँ. त्यसको बाद मोहम्मद घोरीले इन्डियन प्रोभिन्स जितेर पृथ्वीराज चौहानलाई ब्याटल अफ तारेन सेकेन्डमा जितेर इन्डियन प्रोभिन्सलाई कुतुबुद्दिन ऐबकको हातमा सुम्पेर चाहिँ अफगानिस्तान गएको थियो है. सो त्यस पश्चात चाहिँ आजको सेसनमा चाहिँ वाट विल टक अबाउट द दिल्ली सल्तनत. सो यो इम्पोर्टेन्ट एक्जाममा आइन्छ द्याट इज दिल्ली सल्तनत है. सो दिल्ली सल्तनतको क्रोनोलोजिकल अर्डर अरेन्ज गर भनेर चाहिँ आइन्छ क्रोनोलोजिकल. सो त्यसमा हामीले के पढ्नुपर्छ द्याट इज नम्बर वान चाहिँ स्लेभ डाइनेस्टी, सेकेन्डमा खिल्जी डाइनेस्टी, तुगलक डाइनेस्टी, सैयद डाइनेस्टी र लोधी डाइनेस्टी. सो इट इज अरेन्ज इन क्रोनोलोजिकली. यो क्रोनोलोजिकल अरेन्ज भएको छ. सो यु निड टु रिमेम्बर द्याट इज नम्बर वान इज स्लेभ डाइनेस्टी, तपाईँको खिल्जी डाइनेस्टी, तुगलक डाइनेस्टी, सैयद डाइनेस्टी र लोधी डाइनेस्टी है. सो लेट्स सी वान बाई वान. सो लङ्गेस्ट रुल बाईको तुगलक डाइनेस्टी, द्याट तुगलक डाइनेस्टी रुल फर कति इयर्स 94 इयर्सको लागि रुल गरेको रहेछ. र सर्टेस्ट रुल बाई द खिल्जी डाइनेस्टी, द्याट खिल्जी डाइनेस्टी रुल फर कति इयर्स 30 इयर्स. सो यो पनि आउनु सकिन्छ एक्जाममा वान लाइनर्सको तौरमा. द्याट इज हु अमङ द फलोइङ, द्याट इज विच अमङ द फलोइङ डाइनेस्टी रुल्ड फर लङ्गेस्ट पिरियड इन द दिल्ली सल्तनत, द्याट इज द लङ्गेस्ट रुल बाई तुगलक डाइनेस्टी. र सर्टेस्ट रुल ड्युरिङ द दिल्ली सल्तनत पिरियड भनेको द्याट इज बाई द खिल्जी डाइनेस्टी. So let us see now slave dynasty. What is a slave dynasty? So slave dynasty was founded in कति 1206. कति फाउन्ड गरेको 1206 मा चाहिँ slave dynasty was founded. Who among the following founded the slave dynasty? It was founded by Qutbuddin Aibak, who was the slave of Ghori. मैले हिजो नै भने घोरी जब रिटर्न ब्याक गर्यो अफगानिस्तान, so he gave all the Indian province conquered by him to Qutbuddin Aibak, who was a slave of तपाईँको Muhammad Ghori. Thus, he founded the slave dynasty in Qatar 1206. So, thus was called the slave dynasty because he was a slave of Ghori. Right? So, longest rule in the slave dynasty was that of Iltutmish. Who slave dynasty longest rule गर्यो भन्दा that is by Shamsuddin Iltutmish. कसले गर्यो? Iltutmish had the longest rule. र सर्टेस्ट रुल चाहिँ कसले गर्यो भन्दा चाहिँ रुक्नुद्दिन त्यो सर्टेस्ट रुल गर्यो स्लेभ डाइनेस्टीमा. लङ्गेस्ट रुल चाहिँ कसले गर्यो? तपाईँको इल्तुतमिस, शामसुद्दीन इल्तुतमिस पनि भनिन्छ. सो नाउ लेट अस सी द रुलर्स अफ स्लेभ डाइनेस्टी. विल जस्ट सी द इम्पोर्टेन्ट रुलर्स. किनभने आजदेखि हिजोको सेसन त मेरो अलिक लामो भएको थियो है, लेन्दी सेसन भएको थियो, किनभने आई टु डिस्कस द ब्याकग्राउन्ड जहाँनिर चाहिँ अलिकति लेन्दी भएको थियो. र आज चाहिँ मैले जस्ट बी डिलिङ द कन्सेप्ट एक्चुअल पार्ट. सो तपाईँहरूको छिटोभन्दा छिटो मिडिएबल हिस्ट्री सकेर मैले मोडर्न हिस्ट्री जसको चाहिँ एकदमै बेसी वेट दिएछ त्यही हिसाबले म गर्नुको लागि चाहिँ अब चाहिँ म तपाईँलाई एकदमै एक्जाम पर्सपेक्टिभबाट फ्याक्चुअल डिटेल्सहरू मात्रै प्रोभाइड गर्छु. द्याट इज लेट अस जस्ट स्टडी द इम्पोर्टेन्ट रुलर्स अफ स्लेभ डाइनेस्टी. सो वान अफ द मोस्ट इम्पोर्टेन्ट रुलर अर द फाउन्डर अफ स्लेभ डाइनेस्टी कुतुबुद्दिन ऐबक. सो कुतुबुद्दिन ऐबक वाज द फाउन्डर अफ स्लेभ डाइनेस्टी, originally from Turkey, but he was a slave of Muhammad Ghori, thus was called as the slave dynasty. So he constructed two mosques, right? So what were the two mosques that were constructed by Qutbuddin Aibak? That is कुवतुल इस्लाम मस्क र अढाई दिनका झोपडा. तो कुवतुल इस्लाम मस्क चाहिँ कहाँनिर बनायो भन्दाखेरि दिल्लीमा है, र अढाई दिनका झोपडा चाहिँ कहाँ बनायो भन्दाखेरि चाहिँ राजस्थानमा अजमेरमा है. सो तपाईँको यो यो कुवतुल इस्लाम चाहिँ कहाँनिर भन्दाखेरि दिल्लीमा, अढाई दिनका झोपडा चाहिँ कहाँनिर भन्दाखेरि राजस्थानको अजमेरमा. यो हु कन्स्ट्रक्टेड दिस भन्दाखेरि इट वाज कन्स्ट्रक्टेड बाई कुतुबुद्दिन ऐबक है. सो ही अल्सो बिगेन द कन्स्ट्रक्सन अफ कुतुब मीनार इन द अनर अफ सुफी सेन्ट ख्वाजा कुतुबुद्दिन बख्तियार खान. सो यो इम्पोर्टेन्ट लाइन छ कि कुतुब मिनार चाहिँ कसको नाममा चाहिँ कन्स्ट्रक्ट गरेको छ भन्दा चाहिँ कुतुब मिनार इज कन्स्ट्रक्टेड इन द नेम अफ को हो भन्दा चाहिँ ख्वाजा कुतुबुद्दिन बख्तियार खान. को रहेछ भन्दा चाहिँ ख्वाजा कुतुबुद्दिन बख्तियार खानको नाममा चाहिँ कुतुब मिनार कन्स्ट्रक्ट भएको छ है. बट कुतुब मिनार वाज कम्प्लिटेड बाई हिज सन इन ल. र कुतुब मिनार बनाउनुको स्टार्ट चाहिँ कसले गर्यो भन्दा चाहिँ तपाईँको स्टार्ट चाहिँ कसले भन्दाखेरि चाहिँ तपाईँको ऐबकले गर्यो, कुतुबुद्दिन ऐबकले गर्यो. बट
कम्प्लिट चाहिँ कसले गर्यो भन्दाखेरि चाहिँ सन इन ल द्याट इज इल्तुतमिस. सो हु वाज द सेकेन्ड इम्पोर्टेन्ट रुलर अफ स्लेभ डाइनेसन द्याट वाज इल्तुतमिस. हु वाज इल्तुतमिस भन्दाखेरि चाहिँ इल्तुतमिस वाज द सन इन ल अफ तपाईँको कुतुबुद्दिन ऐबक. सो हि कन्स्ट्रक्टेड द अर फर्स्ट फ्लोर चाहिँ यस्तो यहाँ यो इम्पोर्टेन्ट वान लाइन छ द्याट इज फर्स्ट सेकेन्ड एन्ड थर्ड फ्लोर कन्स्ट्रक्सन स्टार्ट गर्ने वाज कुतुबुद्दिन ऐबक. कुतुब मिनारको कन्स्ट्रक्सन स्टार्ट गर्ने वाज कुतुबुद्दिन ऐबक. र फर्स्ट सेकेन्ड र थर्ड फ्लोर वाज कम्प्लिटेड बाई इल्तुतमिस. र फोर्थ एन्ड फिफ्थ फ्लोर वाज मेड बाई को भन्दा फिरोज शाह तुगलक है. सो फिरोज शाह तुगलक चाहिँ कुन चाहिँ डाइनेस्टीको रुलर हो भन्दा हि इज द रुलर अफ तुगलक डाइनेस्टी. सो वन्स अगेन आई विल रिपिट वन्स मोर. कुतुबुद्दिन ऐबक बिल्ड टु मस्क्स. मस्कको नाम के हो, एउटा चाहिँ कुवत उल इस्लाम, एउटा चाहिँ के हो भन्दा चाहिँ अढाई दिनका झोपडा है. के हो, कुवत उल इस्लाम र अढाई दिनका झोपडा. त्यसको भन्दा हि कन्स्ट्रक्टेड कुतुब मिनार. सो कुतुब मिनार इन द मेमोरी अर इन द अनर अफ अ सुफिसियन ख्वाजा मुइनुद्दिन भक्तियार, खजा कुतुबुद्दिन भक्तियार काकीको नाममा, खानको नाममा चाहिँ के गर्यो भन्दाखेरि हि स्टार्टेड कन्स्ट्रक्टिङ तपाईँको कुतुब मिनार. सो कन्स्ट्रक्सन अफ कुतुब मिनार वाज इनिसियली स्टार्टेड बाइ कुतुबुद्दिन ऐबक, बट द फर्स्ट सेकेन्ड र थर्ड फ्लोर वाज कम्प्लिटेड बाई कसले भन्दाखेरि चाहिँ तपाईँको इल्तुतमिस, शामसुद्दिन इल्तुतमिस, हु वाज द सन इन ल अफ ऐबक. र फोर्थ एन्ड द फिफ्थ फ्लोर वाज कम्प्लिटेड बाई फिरोज शाह तुगलक अफ विच डाइनेस्टी भन्दाखेरि चाहिँ तुगलक डाइनेस्टी है. सो but Qutub Minar was completed by his son-in-law Iltutmish the first or second floor. For his generosity, Qutbuddin Aibak was also known as a lakh bucks पनि भन्दो रहेछ. याद गर्नुहोस्, who among the following ruler was called as lakh bucks भनेर आउँछ. So for his generosity, who was known as lakh bucks भन्दाखेरि चाहिँ it was Qutbuddin Aibak. So how did he die भन्दाखेरि he died while playing चौगान. अब चौगान भनेको के भन्दाखेरि हर्स पोलो. So when did he die? 1210 AD मा चाहिँ he died of while playing चौगान by falling from the horse. हर्स पोलो खेल्दै गर्दा चाहिँ हर्सबाट तर घोडाबाट भुइँमा झरेर चाहिँ he died of है चौगान भन्छ त्यो स्पोर्ट्सलाई चाहिँ. So कुतुब मिनार कन्स्ट्रक्सन वाज स्टार्टेड बाई कुतुबुद्दिन ऐबक. So कुतुब मिनारको कन्स्ट्रक्सन चाहिँ कसले स्टार्ट गर्यो, कुतुबुद्दिन ऐबक. र फर्स्ट सेकेन्ड र थर्ड फ्लोर कसले बनायो, इल्तुतमिस. र त्यसरी नै फोर्थ र फिफ्थ फ्लोर चाहिँ कसले बनाएको चाहिँ फिरोज शाह तुगलक है. So त्यस पश्चात अर्को इम्पोर्टेन्ट रुलर इज शामसुद्दिन इल्तुतमिस or called as इल्तुतमिस. So who was he भन्दाखेरि he was the slave of कुतुबुद्दिन ऐबक. र अर्को चाहिँ के पनि भन्छ भन्दाखेरि he was the slave of कुतुबुद्दिन ऐबक and he was also the son-in-law of कुतुबुद्दिन ऐबक. He was the slave of कुतुबुद्दिन ऐबक. सरी यहाँ इल्तुतमिस लेखेको छु, यो चाहिँ ऐबक है. He occupied the throne of Delhi in 1211. That is 1210 मा चाहिँ के भयो भन्दाखेरि चाहिँ एडी मा चाहिँ कुतुबुद्दिन ऐबक डाइड वाइल प्लेइङ हर्स पोलो द्याट इज चौगान खेल्दा. सो 1211 मा चाहिँ ही अज्युम द थ्रोन अर ही एसेन्डेड द थ्रोन है. सो ही मेड दिल्ली द क्यापिटल विच ही सिफ्टेड फ्रम लाहोर. सो लाहोरको क्यापिटल चाहिँ कसले, लाहोर चाहिँ कसले क्यापिटल राखेको थियो भन्दाखेरि ऐबकले चाहिँ आफ्नो क्यापिटल चाहिँ कहाँनिर भन्दाखेरि लाहोरमा राखेको थियो. सो he made इल्तुतमिस. इल्तुतमिस मेड दिल्ली क्यापिटल. इल्तुतमिसले चाहिँ के बनायो भन्दा दिल्लीलाई चाहिँ आफ्नो क्यापिटल राख्यो. सो दिल्लीलाई चाहिँ आफ्नो क्यापिटल राख्यो. दिस इज शामसुद्दौला. ही वाज अल्सो कन्सिडर एज द रियल फाउन्डर अफ द दिल्ली सल्तनत. अब यो आउनु सक्छ, हु अमङ द फलोइङ इज कन्सिडर एज द रियल फाउन्डर अफ दिल्ली सल्तनत है. द रियल फाउन्डर अफ दिल्ली सल्तनत इज इल्तुतमिस. एउटा क्वेसन कन्फ्युजन हुनसक्छ, हु अमङ द फलोइङ इज कन्सिडर एज द फाउन्डर अफ स्लेभ डाइनेस्टी द्याट इज कुतुबुद्दिन ऐबक, बट हु अमङ द फलोइङ इज कन्सिडर एज द रियल फाउन्डर अफ द दिल्ली सल्तनत इज इल्तुतमिस. यो दुईटा कन्सेप्ट याद गरेर राख्नुहोस्. सो चालिसा और चिहालगनी ग्रुप अफ 40 अफिसर्स एज नोबेलिटी वाज सेट बाई इल्तुतमिस. एउटा यस्तो अफिसियल सेट गर्यो द्याट इज 4 नोबल्सहरू हुन्छ नि, 40 इन्टेलेक्चुअल पिपल्स, 40 नोबल्स, 40 अफिसियल्सहरूको एउटा ग्रुप रेडी गर्यो. र त्यो ग्रुपलाई चाहिँ के नाम गर्यो भन्दाखेरि चिहालगनी और ग्रुप अफ 40 भन्यो. चालिसा पनि भनिन्छ. चालिसा भनेको 40 पिपलको समूह या फिर 40 पिपलको ग्रुपलाई चाहिँ चालिसा और चिहालगनी और ग्रुप अफ 40 अफिसियल्स नोबल्स वेयर अल्सो सेट बाई हिम. सो यस्तो क्वेसन आउन सक्छ, हु अमङ द फलोइङ फर्मड और
started a group called Chalisa or Chihalgani. So that is by Iltutmish. So who did that? It was done by Iltutmish. So he also introduced two coins, silver coin Tanka and copper coin Jital. So coins like Tanka and Jital were introduced by whom भन्दाखेरि चाहिँ तपाईको introduced by Iltutmish. सिल्भर कोइनको नाम के हो भन्दाखेरि चाहिँ Tanka, कपर कोइनको नाम के हो भन्दाखेरि Jital. So these two coins were introduced by Iltutmish. अर्को इम्पोर्टेन्ट चाहिँ के इक्ता सिस्टम. अब इट इज अलिकति अहिले फिजिबल हुँदैन कि इक्ता सिस्टम के हो भनेर है अलिकति. सो इन इक्ता सिस्टम वाज इन्ट्रोड्युस बाई इल्तुतमिस. एउटा याद राख्नुहोस्. सो हु वाज हि कन्टेम्पोरेरी. यो पनि एकदमै वान लाइनर इम्पोर्टेन्ट वान लाइनर हो. अफन इक्जाम्समा डिफरेन्ट इक्जाम्समा अफन यो क्वेसन पुछिन्छ कि हु अमङ द फलोइङ इज द कन्टेम्पोरेरी अफ चेङ्गिज खान भनेर. सो इल्तुतमिस वाज द कन्टेम्पोरेरी अफ जेङ्गिज खान. सो तपाईँले याद राख्नुपर्ने चिजहरू यहाँबाट के छ भन्दाखेरि चाहिँ तपाईँको एउटा हो इल्तुतमिस वाज कन्सिडर्ड एज द रियल फाउन्डर अफ दिल्ली सल्तनेट. याद राख्नुहोस् एउटा. अर्को के ग्रुप अफ 40 चालिसा और चियालगनी और 40 अफिसियल्स वाज फाउन्ड बाई हुम भन्दाखेरि इट वाज फाउन्डेड इल्तुतमिस र सिल्भर कोइन तङ्का र कपर कोइन जित्तल. यो याद गर्नुहोस् तपाईँले. सिल्भर कोइन तङ्का र कपर कोइन जित्तल वाज इन्ट्रोड्युस बाई हुम. इट वाज बाई इल्तुतमिस. अर्को इम्पोर्टेन्ट इक्ता सिस्टम. इक्ता सिस्टम इक्ता सिस्टम अब इक्ता सिस्टममा एक्सप्लेन गर्नु अलिकति टाइम लागिन्छ. सो आई वान्ट टु मेक दिस सेसन एकदमै यो अहिले आउने इक्जाम्सहरूको तपाईँको पर्सपेक्टिभबाट मैले यसलाई रेडी गराउँदैछु. सो यति याद गर्नुहोस् कि अहिले इक्ता सिस्टम वाज इन्ट्रोड्युस बाई को भन्दाखेरि इट वाज इन्ट्रोड्युस बाई इल्तुतमिस र इल्तुतमिस वाज कन्सिडर्ड एज अ कन्टेम्पोरेरी अफ जेङ्गिस खान. मतलब जेङ्गिस खानको रेनको टाइममा जेङ्गिस खानको टाइममा चाहिँ इल्तुतमिस पनि थियो. सो यो पनि एउटा इम्पोर्टेन्ट वान लाइनर द्याट इज कन्टेम्पोरेरी अफ जेङ्गिस खान. Right? So these are few important things with regards to Iltutmish which can be possible questions for your upcoming examinations. Right? So Ikta system was introduced by Iltutmish. Genghis Khan was the contemporary of Iltutmish. अर्को silver coin Tankara, copper coin जित्तल. है. त्यसपश्चात अर्को इम्पोर्टेन्ट इज रजिया सुल्ताना. सो मैले जस्ट एकदमै इम्पोर्टेन्ट रुलर्स अफ तपाईँको स्लेभ डाइनेस्टीलाई डिस्कस गर्दैछु. सो अनदर इम्पोर्टेन्ट रुलर इज रजिया सुल्तान. सो रजिया सुल्ताना was the first and the only Muslim lady who ruled India. So, who among the following is the only and the first Muslim lady who ruled India is Rajya Sultana. है. रजिया सुल्ताना. रजिया सुल्तानाको एउटा राम्रो स्टोरी छ है. याकुतहरू भनेर है. रजिया सुल्तानाको लभ ट्राइङ्गल लभ स्टोरी है. रजिया सुल्तानाको ट्राइङ्गल लभ स्टोरी छ है. सो रजिया सुल्ताना अल्तुनिया र याकुत भएको. सो त्यसलाई अलिकति जान्नुपर्दा इक्जाम पर्सपेक्टिभ त्यस्तो इम्पोर्टेन्ट छैन है. तर अब तपाईँले हेर्नुहुन्छ भने एकपल्ट गुगल गर्नुहोस् कि रजिया सुल्तानाको लभ स्टोरी ट्राइङ्गल भनेर. सरी, लभ स्टोरी ट्राइङ्गल. सो एउटा राम्रो स्टोरी लाइन छ यसमा पनि. रजिया सुल्ताना अल्तुनिया र याकुत. लेखिदिन्छु म. रजिया अल्तुनिया याकुत है. सो यो तिनटाको लभ स्टोरी ट्राइङ्गल छ. सो यसलाई अलिकति तपाईँले गुगलमा हेर्दा पनि हुन्छ इफ युआर इन्ट्रेस्टेड इन. बट एक्जाम पर्सपेक्टिभबाट याद गर्नुपर्ने चिज के भन्दाखेरि चाहिँ रजिया सुल्ताना इज द ओन्ली मुस्लिम लेडी द फर्स्ट एन्ड द ओन्ली मुस्लिम लेडी हु रुल्ड इन्डिया है. हु वाज किल्ड कहिलेको 1240 एट कैथाल इन हरिया. यो यहाँ आउनु सक्छ कि वेयर अमङ द फलोइङ रजिया सुल्ताना वाज किल्ड भन्दाखेरि रजिया सुल्ताना वाज किल्ड इन कैथाल इन हरियाणा इन कति भन्दाखेरि तपाईँको 1240 AD. सो यो एउटा तपाईँको कन्सपिरेसीले मारेको हुन्छ. कसले भन्दाखेरि चाहिँ उलेमाजहरूले है. सो किनभने एउटा लेडीले रुल गरिरहेको हुन्छ. लेडीको अन्डरमा यस्तो तपाईँको नोबल्सहरू है, मिनिस्टर्सहरू अन्डरमा बस्नु नमाने चाहिँ उलेमाजहरू अन्डरमा बस्नु नमाने चाहिँ एउटा कन्सपिरेसी स्टोरी लाइनले हुन्छ. कन्सपिरेसीको तौरमा चाहिँ रजिया सुल्तानालाई चाहिँ कहिले मारेको हुन्छ त 1240 AD चाहिँ कहाँनिर भन्दाखेरि चाहिँ कैथाल हरियाणामा. कहाँनिर कैथाल हरियाणामा चाहिँ मारिएको छ है. सो मोजुलियम रजिया सुल्तानाको मोजुलियम टर्म चाहिँ कहाँनिर छ भन्दाखेरि चाहिँ क्वादसिया बाग मोजुलियम इन दिल्ली. सो एट टाइम्स यस्तो हुन्छ कि एउटा कलम दुईटा कलम दिएको हुन्छ है. दुईटा कलममा एक साइडमा तपाईँको मोजुलियम या टर्म दिएको हुन्छ. एक भने चाहिँ कसको नाममा बिल्ड गरेको. सो
एक दुईवटा इम्पोर्टेन्ट तपाईँको मोजुलियम या फिर टम्बहरू म भन्छु, सो त्यसलाई इम्पोर्टेन्ट नोट गरेर राख्नुहोस्। इट मे कम इन द एक्जामिनेसन एज द कलममा है। सो रजिया सुल्तानाको टम्ब चाहिँ कहाँनिर दिल्लीमा बनाइयो र नाम चाहिँ के क्वादासिया बाग मोजुलियम। फेरि एकपल्ट है। अब कहाँनिर भन्दाखेरि चाहिँ कैथाल हरियाणामा। कहाँनिर चाहिँ तपाईँको रजिया सुल्ताना भने कैथाल हरियाणामा चाहिँ रजिया सुल्तानालाई एउटा कन्सपिरेसीको तौरमा चाहिँ उलेमाजहरूले मिलेर नोबल्सहरूले मिलेर चाहिँ रजिया सुल्तानालाई मारिन्छ, मतलब उसको डेथ हुन्छ है, मर्डर हुन्छ। सो मोजुलियम र तपाईँको टम्ब अफ रजिया सुल्ताना चाहिँ कहाँनिर छ भन्दाखेरि क्वादसिया बाग मोजुलियम, क्वादसिया बाग मोजुलियम इन दिल्ली। कहाँनिर चाहिँ क्वादसिया QUADA क्वादसिया बाग मोजुलियम इन दिल्ली। दिस इज अबाउट रजिया सुल्ताना विच इज इन पर्सपेक्टिभ अफ इक्जाम। र अर्को इम्पोर्टेन्ट रुलर अफ स्लेभ डाइनेस्टी चाहिँ के भन्दाखेरि ग्यासुद्दिन बाल्बन। र बाल्बन पनि एकदम इम्पोर्टेन्ट वान लाइनर्समा तपाईँको इक्जाम तपाईँको मिडिएबल हिस्ट्रीमा एकदम इम्पोर्टेन्ट टपिक हो। र बाल्बन चाहिँ वाट डिड डु भन्दाखेरि ही ब्रोक द पावर अफ चालिसा, द्याट इज चिहालगनी। सो यो ग्रुप अफ 40 या फिर चिहालगनी या फिर चालिसा चाहिँ कसले इन्ट्रोड्युस गरेको थियो भन्दाखेरि चाहिँ इल्तुतमिसले इन्ट्रोड्युस गरेको थियो। तर हु ब्रोक द पावर, यो ग्रुप अफ 40 को जति पावर चाहिँ नि यसलाई चाहिँ कसले ब्रोक गर्यो भन्दाखेरि चाहिँ तपाईँको यो ग्यासुद्दिन बाल्बन। ग्यासुद्दिन बाल्बनले चाहिँ ही ब्रोक द पावर अफ चालिसा। ग्यासुद्दिन बाल्बन ब्रोक द पावर अफ चालिसा चेलिङ ग्रुप अफ 40। वाट डिड ही डू? ही इन्ट्रोड्युस द स्पाई सिस्टम। वाट डिड ही डू भन्दाखेरि ही इन्ट्रोड्युस द स्ट्रङ स्पाई सिस्टम। आउनु सकिन्छ हु अमङ द फलोइङ रुलर अफ द स्लेभ डाइनेस्टी इन्ट्रोड्युस द स्ट्रङ स्पाई सिस्टम, द्याट इज बाई तपाईँको बाल्बन। सो ही अल्सो इन्ट्रोड्युस मिलिटरी डिपार्टमेन्ट कल दिवान ई अरिज। यो पनि एकदम वान लाइनर बनिन्छ, द्याट इज ही इन्ट्रोड्युस अ मिलिटरी डिपार्टमेन्ट कल्ड एज दिवान ई अरिज। याद गर्नुहोस्। गेभ हिमसेल्फ टाइटल जिल ई इलाही। विच टाइटल इज ही गिभन भन्दा हिमसेल्फ भन्दाखेरि जिल ई इलाही, द्याट इज स्याडो अफ गड। जिल ई इलाही भनेको के स्याडो अफ गड। So he gave himself the title that is Jil-e-Ilahi, which is shadow of God. So he also had two important that Pabos, kissing the feet of the monarch, ra Sizda, prostrating before the feet of the monarch. That is, kissing the feet of monarch is known as Pabos. Who introduced गरेको थियो यो बाल्बन। यो पनि एकदमै वान लाइनर इम्पोर्टेन्ट हो। बाल्बनले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ he introduced pabos. What did he do? He introduced pabos. Pabos introduce गरेर what does pabos mean? Kissing the feet of the monarch. मोनाको खुट्टा छुएर या फिर ढोकेर यसलाई पक्रेर एकदम किस गर्नु चाहिँ द्याट इज हुन्छ पाबोस। र अर्को चाहिँ के भन्दा सिज्दा, प्रोस्ट्रेसन बिफोर द सुल्तान, द्याट यसरी लमत्तनमा पढेर नमस्कार गर्नु, द्याट इज भुइँमा सुतेर नमस्कार गर्नु, द्याट इज हुन्छ सिज्दा। यो दुईटा चिजहरू चाहिँ कसले इन्ट्रोड्युस गर्यो भन्दा द्याट इज बाल्बन है। इन्ट्रोड्युस के एउटा सिज्दा, एउटा तपाईँको पाबोस है। त्यसको अन्त डेथ अफ बाल्बन। बाल्बन चाहिँ कहिले मर्यो भन्दा द्याट इज 1287मा चाहिँ बाल्बन डाइड। त्यसको अन्त बाल्बनको टोम्ब, अघिको हाम्रो रजिया सुल्तानाको टोम्ब कहाँनिर छ र के हो भन्दा दिल्लीमा छ। र दिल्लीमा छ र नाम चाहिँ के भन्दा क्वादसिया बाग मोजुलियम। के हो? क्वादसिया बाग मोजुलियम। त्यसरी नै बाल्बनको टोम्ब चाहिँ कहाँनिर छ भन्दाखेरि चाहिँ इन दिल्ली, बिल्ड बाई हिमसेल्फ। सो हु अमङ द फलोइङ रुलर बिल्ड टम्ब फर हिमसेल्फ भन्दाखेरि आफ्नोको लागि आफ्नै मोजुलियम या फिर टम्ब, कपुर है, कपुर भन्नु सकिन्छ, हाम्रो नेपाली भाषामा त कपुर भन्छ। र यो टम्ब मोजुलियम चाहिँ आफ्नो नाममा आफै चाहिँ कसले बनायो भनेको द्याट इज बाल्बन। बाल्बन इज द ओन्ली रुलर हु बिल्ड हिज मोजुलियम हिमसेल्फ, द्याट इज बाल्बन। यो राख्नु इक्जाममा आउन सकिन्छ, द्याट इज बाल्बन टम्ब इन दिल्ली बिल्ड बाई बाल्बन हिमसेल्फ। र लास्ट किङ अफ द स्लेभ डाइनेस्टी वाज हु भन्दाखेरि चाहिँ काइकुबाद। सो हु अमङ द फलोइङ इज द लास्ट रुलर अफ स्लेभ डाइनेस्टी भन्दाखेरि चाहिँ लास्ट रुलर अफ स्लेभ डाइनेस्टी इज कैकुबाद। र कैकुबाद पछि चाहिँ हाम्रो द्याट इज स्लेभ डाइनेस्टी पछि चाहिँ को आयो भन्दाखेरि द्याट इज बाई खिल्जी डाइनेस्टी। खिल्जी डाइनेस्टी आयो। खिल्जी डाइनेस्टी वाज फाउन्डेड बाई हु भन्दाखेरि जलालुद्दिन खिल्जी। हु वाज जलालुद्दिन खिल्जी? जलालुद्दिन खिल्जी वाज द जनरल अफ कैकुबाद है। सो लास्ट रुलर वाज को भन्दाखेरि लास्ट रुलर वाज कैकुबाद। तो कैकुबादको जनरल चाहिँ को भन्दाखेरि जलालुद्दिन खिल्जी। एन्ड जलालुद्दिन खिल्जी आफ्टर किलिङ कैकुबाद, कैकुबादलाई मारेर चाहिँ जलालुद्दिन खिल्जीले चाहिँ वाट डिड डु? ही स्टार्टेड द खिल्जी डाइनेस्टी है। सो यति इम्पोर्टेन्ट छ स्लेभ डाइनेस्टीको है।
सो एकदम तपाईँले एकपल्ट रिभिजनको तौरमा अलिकति समरी दिन्छु म के भयो आज। द्याट इज फर्स्टमा तपाईँको के पढ्नु भयो भन्दा स्लेभ डाइनेस्टी, फर्स्टमा दिल्ली सल्तनत पढ्नुभयो। अब दिल्ली सल्तनतमा के थियो भन्दाखेरि तपाईँको फर्स्टमा तपाईँको स्लेभ डाइनेस्टी थियो। स्लेभ डाइनी वाज फाउन्डेड बाई, एकछिन पहिला स्लेभ डाइनेस्टी सकेन, त्यो डाइनेस्टी स्लेभ डाइनेस्टी पछि किन खिल्जी डाइनेस्टी, खिल्जी डाइनेस्टीबाट के थियो तपाईँको तुगलक डाइनेस्टी, तुगलक डाइनेस्टी पछि के थियो तपाईँको सैयद डाइनेस्टी, र सैयद डाइनेस्टी पछि के थियो तपाईँको लोधी डाइनेस्टी है। र स्लेभ डाइनेस्टी कसले फर्म गरेर कुतुबुद्दिन ऐबक, इम्पोर्टेन्ट वान लाइनर के छ भन्दाखेरि चाहिँ हु अमङ द फलोइङ फाउन्डेड द स्लेभ डाइनेस्टी भन्दाखेरि कुतुबुद्दिन ऐबक। कुतुबुद्दिन ऐबक पछि को आयो भन्दाखेरि चाहिँ इल्तुतमिस। सो इल्तुतमिस इज कन्सिडर एज द रियल फाउन्डर अफ दिल्ली सल्तनत। दिल्ली सल्तनतको रियल फाउन्डर चाहिँ को हो भन्दाखेरि चाहिँ इल्तुतमिस। र कुतुबुद्दिन ऐबक हाउ डिड ही डाइड, ही डाइड वाइल प्लेइङ चौगान, द्याट इज हर्स पोलो खेल्दा चाहिँ कुतुबुद्दिन ऐबकको डेथ भएको थियो। यो पनि एउटा इक्जाममा हुन सकिन्छ। र इल्तुतमिसको इम्पोर्टेन्ट के थियो भन्दाखेरि चाहिँ एउटा चाहिँ हो सिल्भर कोइन तङ्का र कप्पर कोइन जित्तल, यो इम्पोर्टेन्ट थियो। त्यसको बाद उसले के भने इक्ता सिस्टमले इन्ट्रोड्युस गरेको थियो, इक्ता सिस्टम इन्ट्रोड्युस गरेको थियो। त्यसको बाद अर्को इम्पोर्टेन्ट चिहालगनी ग्रुप अफ 40, चिहालगनी और ग्रुप अफ 40 लाई चाहिँ कसले इन्ट्रोड्युस भनेको चाहिँ तपाईँको इल्तुतमिसले इन्ट्रोड्युस गरेको थियो। त्यस पश्चात अर्को इम्पोर्टेन्ट चाहिँ के भन्दाखेरि ही वाज द कन्टेम्पोरेरी अफ चेङ्गिस खानको कन्टेम्पोरेरी थियो। So these are few important one liners which could be related to the इल्तुतमिस related है। त्यसको बाद अर्को इम्पोर्टेन्ट रुलर वाज आफ्टर इल्तुतमिस वाज तपाईँको रजिया सुल्तान। रजिया सुल्तानको मैले भने कि अलिकति तपाईँले हिस्ट्री जान्नु छ भने एकपल्ट हेर्नुहोस् गुगलमा। र रजिया सुल्ताना वाज द फर्स्ट मुस्लिम लेडी रुलर इन द हिस्ट्री अफ इन्डिया एन्ड द ओन्ली मुस्लिम रुलर इन द हिस्ट्री अफ इन्डिया, रजिया सुल्ताना। र रजिया सुल्तानाको डेथ कहिले भयो भन्दाखेरि सी वाज मर्डर्ड भाया कन्सपिरेसी कैथाल, कहाँनिर कैथाल, कहाँनिर हरियाणा, कैथाल हरियाणा उहाँको डेथ भयो है। सो त्यस पश्चात अर्को इम्पोर्टेन्ट चाहिँ के थियो भन्दाखेरि चाहिँ तपाईँको रजिया सुल्ताना पछि चाहिँ रजिया सुल्तानाको मोजुलियम द्याट अ टर्म, रजिया सुल्तानाको मोजुलियम कहाँ छ भन्दाखेरि चाहिँ क्वादसिया बाघ मोजुलियम, कहाँनिर दिल्लीमा है। त्यस पश्चात रजिया सुल्ताना पछि के आयो भन्दाखेरि ग्यासुद्दिन बालबन। बालबनको के कन्ट्रिब्युसन इन स्पाई सिस्टमलाई इन्ट्रोड्युस गर्यो। त चिहालगनीलाई ग्रुप अफ 40लाई ब्रोक गर्यो, पावर अफ ग्रुप अफ 40 वाज डिसमेन्टल, ग्रुप अफ 40 वाज डिसमेन्टल। त्यसको बादमा अर्को इम्पोर्टेन्ट के गर्यो भन्दाखेरि चाहिँ यसले चाहिँ हि अज्युम्ड हिमसेल्फ द टाइटल स्याडो अफ गड, के भन्दाखेरि जिल इ इलाही भनेको जिल इ इलाही, जिल इ इलाही द्याट इज स्याडो अफ गड, यो पनि याद गर्नुहोस् भयो। बालबन कल्ड हिमसेल्फ गेभ हिमसेल्फ द टाइटल जिल इ इलाही द्याट इज स्याडो अफ गड है। त्यसको बादमा अर्को इम्पोर्टेन्ट बालबनको विषयमा के छ भन्दाखेरि जिलीलाई स्याडो अफ गड। त्यस पश्चात चाहिँ हि इन्ट्रोड्युस सिस्टम लाइक पावोस किसिङ द फिट अफ द मोनार्क, के अरे भन्दा पावोस किसिङ द फिट अफ द मोनार्क, अर्को सिजदा प्रोस्ट्रेसन बिफोर द फिट अफ द मोनार्क, के भन्दाखेरि एउटा स्पाई सिस्टम, एउटा चियालगनी ग्रुप अफ 40लाई पावरलाई रिमुभ गरिदियो। त्यस कारण हि अज्युम द टाइटल जिल इ द्याट इज स्याडो अफ गड। हि इन्ट्रोड्युस द सिस्टम अफ पाबोस द्याट इज किसिङ द फिट अफ द मोनार्क, अर्को चाहिँ सिजदा। त्यसको त अर्को इम्पोर्टेन्ट चाहिँ के भन्दाखेरि बालबन हि हिमसेल्फ बिल्ड अ टर्म, बालबनको टर्म चाहिँ कसले बिल्ड गरेको थियो भन्दाखेरि बालबन हिमसेल्फ, बालबन हिमसेल्फ, बालबन हिमसेल्फ बिल्ड एट द टर्म एन्ड त्यो भयो। त्यसको बादमा चाहिँ लास्ट इम्पोर्टेन्ट रुलर वाज कैकुबाद है। इम्पोर्टेन्ट रुलर्स यही थियो तपाईँको रजिया सुल्तान, बालबन, इल्तुतमिस र ऐबक। र काइकुबाद वाज द लास्ट इम्पोर्टेन्ट रुलर अफ तपाईँको स्लेभ डाइनेस्टी। एन्ड कैकुबादको जेनरल चाहिँ को थियो भन्दाखेरि चाहिँ जलालुद्दिन खिल्जी, जलालुद्दिन खिल्जी वाज तपाईँको कैकुबादको जेनरल। एन्ड जलालुद्दिन खिल्जी किल्ड कैकुबाद एन्ड स्टार्टेड द खिल्जी डाइनेस्टी, खिल्जी डाइनेस्टी।
So in the next class we'll study about the Khilji dynasty, है. So आजको लागि यति नै. So in this session we have talked about the slave dynasty. र next session मा we'll talk about the Khilji dynasty. So यसको तपाईको जुन चाहिँ पावर पोइन्टको प्रेजेन्टेसन द्याट इज पिडिएफ फर्मेटमा तपाईले टेलिग्राम च्यानलमा पाउनुहुनेछ. सो डु जोइन टेलिग्राम च्यानल अफ ACOL. र त्यसरी इन्स्टाग्राममा फलो गर्नुहोस्. स्टे कनेक्टेड. Thank you so much for being part of ACOL, a transformative journey towards achieving the best.